Welcome to the virtual class of computer. Today we are going to start chapter 1 and the topic is an introduction to computer. Okay, let's read the book. So in first chapter what it says we use different types of machine to perform different tasks in our daily life. Most of the machinery we are using today are electronic machines such as calculator, television, mobile phone, camera, etc. Computer is also an electronic machine. Most of the machine can perform a single task, but the computer can perform several tasks. अब यो फर्स्ट प्याराग्राफले के भन्छ भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि जिन्दगीमा हाम्रो लाइफमा चाहिँ नि डिफ्रेन्ट धेरै प्रकारको चाहिँ नि मेसिनहरू चाहिँ नि युज गरिराखेको हुन्छ है डेली लाइफमा र धेरै जसो मेसिनहरू चाहिँ नि इलेक्ट्रोनिक नै हुन्छ जस्तै क्याल्कुलेटर, टेलिभिजन, मोबाइल फोन, क्यामेरा यति हो र कम्प्युटर एउटा चाहिँ नि इलेक्ट्रोनिक मेसिन हो। कम्प्युटर के मेसिन हो? इलेक्ट्रोनिक मेसिन हो। इलेक्ट्रिसिटीबाट चल्ने भएकोले इलेक्ट्रोनिक भनेको हो। धेरै जसो मेसिनहरूले चाहिँ नि एउटा सिंगल टास्क मात्र काम गर्छ, एउटै मात्र काम गर्छ। जस्तै फ्रिजको कुरा गरौँ भने त्यसले चाहिँ नि कुलिङ सिस्टममा हेल्प गर्छ। त्यसै गरी चाहिँ नि हामीले वाशिङ मेसिनको कुरा गऱ्यौँ भने उसले कपडा धुने मात्रै एउटा काम गर्छ र अर्को जस्तै टेलिभिजन भनेको जस्तै मुभिजहरू हेर्नको लागि त्यस्तोलाई युज गर्छौँ। तर चाहिँ नि कम्प्युटर चाहिँ नि के हुन्छ? कम्प्युटरले चाहिँ नि एकभन्दा बेसी काम एकै पटकमा गर्न सक्दछ। A computer is playing the major role in our everyday life. Nowadays, computers are used in almost all the fields, such as home, school, office, hospital, bank, shop, industry, and so on. र कम्प्युटर चाहिँ नि हाम्रो जिन्दगीमा चाहिँ एकदम ठुलो रोल लिएर आएको छ हैन? किनभने कम्प्युटर जुनै पनि फिल्डमा पनि युज हुन थालेको छ। जस्तै घरमा पनि युज हुन्छ, स्कुल, अफिस, हस्पिटलहरुमा युज हुन्छ, ब्याङ्क यिनीहरुमा। अब यो इन्ट्रोडक्सन पछि चाहिँ कम्प्युटर भनेको एक्चुअली के हो त? व्हाट इज कम्प्युटर? लेट्स रिड दिस वन। द टर्म कम्प्युटर इज डिराइभ फ्रम द ल्याटिन वर्ड कम्प्युटरे व्हिच मिन्स टु क्याल्कुलेट। कम्प्युटर चाहिँ कहाँबाट डिराइभ गरेको रहेछ? ल्याटिन वर्डबाट, COMPUTERE कम्प्युटरबाट यसलाई डिराइभ गरेको रहेछ कम्प्युटर भनेर। र कम्प्युटर भन्नुको अर्थ के रहेछ? टु क्याल्कुलेट। The name computer was originally given to the people who had to do lots of calculations. पहिला चाहिँ नि कम्प्युटर भन्ने कसलाई दिन्थ्यो भन्दाखेरि जुन फिल्डका मान्छेहरूले धेरै क्याल्कुलेसनहरू गर्नु पर्थ्यो, जस्तै इन्जिनियरहरू भयो हैन, अनि पछि बिजनेसम्यानहरू भयो, उनीहरूको लागि चाहिँ नि कम्प्युटर प्रोभाइड गर्दथ्यो। The manually calculating job was very difficult and boring. Therefore, scientists always wanted to develop a machine that could perform calculations accurately and very fast. अब हामीले चाहिँ जति पनि क्याल्कुलेसन छ तिनीहरू गर्दा म्यानुअली गर्दाखेरि या कुनै कपीमा लेखेर गर्दाखेरि टाइम लाग्ने, गाह्रो र एकदम बोरिङ हुने कारणले गर्दाखेरि साइन्टिस्टहरूले चाहिँ नि कम्प्युटर चाहिँ नि इन्भेन्ट गरेको हो, जसले चाहिँ नि जसले चाहिँ नि के भन्छ यो हिसाबहरू चाहिँ नि एकदम फास्ट गर्ने, एक्युरेटली गर्ने गर्दछ। एज अ रिजल्ट अफ थिङ्किङ साइन्टिस्ट डेभलप अ मेसिन कल अब्याकस। र साइन्टिस्टहरूले चाहिँ नि यही सोच्दा उनीहरूले चाहिँ नि के इन्भेन्ट गरे? अब्याकस भन्ने इन्भेन्ट गरे। इट वाज द फर्स्ट क्याल्कुलेटिङ डिभाइस इन द वर्ल्ड। ए मोडर्न कम्प्युटर क्यान बी डिफाइन्ड एज। र यो अब्याकस भन्ने चाहिँ नि पहिलो क्याल्कुलेटिङ डिभाइस हो, कम्प्युटरको फर्स्ट फेज हो। अब यसको चाहिँ नि के भन्छ? मोडर्न कम्प्युटर क्यान बी डिफाइन्ड एज। मोडर्न कम्प्युटर कसरी डिफाइन गर्छ? लेट्स सी इट। A computer is an electronic machine that receives data and instruction as an input, processes the data according to the instruction and produces meaningful information as a result. अब कम्प्युटर भन्ने चाहिँ एउटा इलेक्ट्रोनिक मेसिन हो जसले चाहिँ नि डाटा र इन्स्ट्रक्सन रिसिभ गर्छ एज इनपुट र त्यसलाई चाहिँ नि सीपीयूले प्रोसेस गर्छ र उसको चाहिँ नि प्रोसेस गरिसकेपछि चाहिँ नि मिनिङफुल इन्फर्मेसन चाहिँ नि एज अ रिजल्ट चाहिँ नि देखाउँछ। A computer is an electronic machine that computes data and produce meaningful information. यो चाहिँ एकदम ब्रिफ उसको चाहिँ नि मिनिङ हो कम्प्युटरको। अब तल हेरौँ। A computer has 4 basic parts.
They are keyboard, mouse, system unit and monitor. These parts shown in the following figure. तर फिगरमा हेर तिमीहरूले फिगरमा के छ चारवटा पार्ट हुने रहेछ एउटा मोनिटर सिस्टम युनिट भनेको सीपीयू र अर्को छ कीबोर्ड र माउस अब कम्प्युटर कसरी काम गर्छ हाउ डज अ कम्प्युटर वर्क A computer can perform several tasks, but a computer cannot perform the task itself. कम्प्युटरले चाहिँ नि धेरै कामहरू गर्न सक्छ तर के भन्दा ऊ आफैले चाहिँ नि काम गर्न सक्दैन उसलाई चाहिँ कसैले भन्नु पर्दछ You have to tell the computer what to do by giving instruction. यसको मतलब के हो कम्प्युटरलाई चाहिँ नि यो गर त्यो गर भनेर हामीले इन्स्ट्रक्सन नदिएसम्म कम्प्युटरले केही गर्दैन The predefined instructions that are stored in the computer are called program. र कम्प्युटर भित्र पहिल्यै डिजाइन गरेको चाहिँ नि डिफाइन गरेको चाहिँ इन्स्ट्रक्सन हुन्छ त्यसलाई भन्छ प्रोग्राम्स ए कम्प्युटर प्रोसेसेस द डेटा बाई युजिङ दिज प्रोग्राम इन्स्ट्रक्सन टु प्रोड्युस रिजल्ट र कम्प्युटरले चाहिँ नि अलरेडी त्यहाँ भएको इन्स्ट्रक्सनहरूलाई यदि हामीले ट्रिगर गर्यो भने कमान्ड गर्यो भने चाहिँ नि त्यही प्रोसेसहरू उनीहरूले युज गरेर चाहिँ नि रिजल्ट प्रोड्युस गर्दछ डेटा आर द इनपुट द्याट यु हेभ गिभन टु द कम्प्युटर डेटा भनेको चाहिँ नि हामीले जति पनि कम्प्युटरलाई इनपुट दिन्छौँ त्यसलाई नै डेटा भन्छौँ जस्तै किबोर्ड युज गरेर दिने जुन रेकर्डहरू छ त्यसलाई भन्छौँ डेटा लेट्स गो टु नेक्स्ट पेजमा के भनेको छ भन्दाखेरि ए कम्प्युटर वर्क्स अन द बेसिस अफ इनपुट प्रोसेस एन्ड आउटपुट प्रिन्सिपल कम्प्युटरको प्रिन्सिपल के हो भन्दाखेरि हामीले इनपुट दिन्छौँ त्यही इनपुटलाई चाहिँ प्रोसेस गर्छ फिगरमा हेर एरो दिएको छ र प्रोसेस गरिसकेपछि नि आउटपुट उसले चाहिँ दिन्छ केबाट दिन्छ कि मोनिटरबाट दिन्छ कि चाहिँ नि प्रिन्टरबाट दिन्छ वाट इज इनपुट प्रोसेस आउटपुट मोस्ट अफ द मेसिन परफर्म देयर वर्क इन 3 स्टेप इनपुट प्रोसेस आउटपुट लेट अस टेक एन एक्जाम्पल अब यहाँ एउटा वर्किङ अफ रेफ्रिजरेटर भनेर एउटा एक्जाम्पल दिएको छ यो सिम्पली म भनिदिन्छु जस्तै अब यो रेफ्रिजरेटरको काम के हो भन्दाखेरि पहिला हामी इनपुट दिन्छौँ सपोज हामीलाई आइसक्रिम खानु छ भने आइसक्रिमको लागि दुध चाहिन्छ दुध हामीले चाहिँ नि कुनै बाउलमा राखेर फ्रिजमा राख्यो भने त्यो दुध चाहिँ नि इनपुट हुन्छ र बन्द गरेर हामीले रेफ्रिजरेटर अन गर्यो भने कुलिङ सिस्टम अन गर्यो भने त्यो चाहिँ प्रोसेस हुन्छ र त्यो दुध चाहिँ नि चिसो हुन थाल्छ र प्रोसेस हुन्छ र पछि चाहिँ नि केही छिनपछि चाहिँ नि हामीले फ्रिज खोलेर फेरि हेऱ्यो भने त्यो जमेर आइसक्रिम भइसकेको हुन्छ अनि त्यसलाई नै आउटपुट भनिन्छ यो एक्जाम्पलले थाहा हुन्छ कि कम्प्युटरले कसरी काम गर्दछ नेक्स्ट पेजमा जाउँ अब यहाँनिर सर्ट फर्ममा हामीले बुझ्ने हो भने मिल्क भनेको इनपुट भइहाल्यो हामी जुन फ्रिजमा राख्छौँ त्यसपछि फ्रिजमा राखिसकेपछि चिसो हुँदै जान्छ त्यो प्रोसेसिङ हो र चिसो भइसकेपछि चाहिँ नि त्यो आइसक्रिम बन्छ त्यो आउटपुट हो वर्किङ अफ द कम्प्युटर इन द सेम वे अफ द कम्प्युटर परफर्म इट्स टास्क अन द बेसिस अफ इनपुट प्रोसेस एन्ड आउटपुट यहाँ फिगरमा फेरि दिएको छ हेर्ने इनपुट यो डिफाइन पनि गरेको छ डेफिनेसन के हो इनपुट इज द डेटा एन्ड इन्स्ट्रक्सन विच यु गिभ टु द कम्प्युटरलाई तिमीले जे डेटा र इन्स्ट्रक्सन दिन्छौ किबोर्ड र माउसको थ्रुबाट या जोइस्टिकको थ्रुबाट त्यसलाई नै इनपुट भन्छ किबोर्ड माउस जोइस्टिक स्क्यानर वेब क्यामेरा यिनीहरू चाहिँ इनपुट डिभाइसहरू हुन् यो डिभाइसहरू युज गरेर चाहिँ हामी इनपुट दिन्छौँ र प्रोसेसिङ के भनेको छ प्रोसेसिङ भनेको हामीले जति पनि इनपुटहरू दिन्छौँ त्यसको आधारमा कमान्डको इन्स्ट्रक्सनको आधारमा उसले जति पनि क्यालकुलेसन गर्छ त्यसलाई चाहिँ नि प्रोसेसिङ भन्छ यो केले गर्दछ सिपियुले गर्छ सेन्ट्रल प्रोसेसिङ युनिट र तेस्रो छ आउटपुट भनेको के हो जति पनि हामीले दिएको इनपुट प्रोसेस भइसकेपछि कम्प्युटरले केही त हामीलाई आउटपुट दिनु पऱ्यो नि त्यसलाई नै आउटपुट भन्छ जुन रिजल्ट उसले दिन्छ प्रोसेस गरिसकेपछि हाम्रो डेटाहरूको चाहिँ नि प्रोसेस गरिसकेपछि जुन रिजल्ट दिन्छ त्यसलाई नै भन्छ आउटपुट र आउटपुट कहाँबाट आउँछ हाम्रो मोनिटर एन्ड प्रिन्टर ओके लेट्स गो फर नेक्स्ट अब इनपुट प्रोसेस आउटपुटको यहाँ हेर यहाँ पिक्चर सुत्दै यहाँ एक्जाम्पल दिएको छ इनपुट भनेको जोइस्टिक छ माउस छ किबोर्ड छ स्क्यानर छ प्रोसेस भनेको सिपियु भइहाल्यो र आउटपुट भनेको हाम्रो मोनिटर र प्रिन्टर भइहाल्यो अब त्यसमा एक्जाम्पल एउटा पनि दिएको छ यहाँ एउटा स्टुडेन्टले चाहिँ कम्प्युटर चलाउँदैछ उसले चाहिँ हिसाब गर्न खोज्दैछ उसले इनपुट दिएको छ इनपुट एज डेटा दिएको छ 573 5 7 र 8 चाहिँ नि जोड्ने चाहिँ नि उसले इनपुट दिएको छ त्यो गएर चाहिँ नि कहाँ जाने भयो त्यो गएर सिपियुमा गयो प्रोसेस गर्यो उसले जोडेर आउटपुट कहाँ आएको छ मोनिटरमा आएको छ आन्सर आएको छ 15
अब जाउँ क्यारेक्टरिस्टिक अफ कम्प्युटर। कम्प्युटरको विशेषता के हो अब हेरौँ। ए कम्प्युटर इज नट एन अर्डिनरी मेसिन, इट इज अ स्मार्ट मेसिन। कम्प्युटर चाहिँ नि एउटा साधारण क्यालकुलेटर जस्तो या अरू टिभी जस्तो साधारण होइन, ऊ चाहिँ नि एकदम स्मार्ट मेसिन हो। कम्प्युटर इज मोस्ट पावरफुल मेसिन बिकज इट हैज़ मेनी स्पेसल क्यारेक्टरिस्टिक्स। कम्प्युटर चाहिँ नि धेरै पावरफुल हुन्छ र किनभने उसको एउटा सर्टेन स्पेसल क्यारेक्टरिस्टिक्सहरू छन्। सम अफ द स्पेसिफिक फिचर अफ द कम्प्युटर मेक इट अ स्मार्ट मेसिन। अब केही फिचरहरू छ जसको कारणले गर्दाखेरि कम्प्युटरलाई चाहिँ स्मार्ट मेसिन पनि भन्दछौँ। अब के रहेछ नेक्स्ट पेजमा हेरौँ। नेक्स्ट पेजमा हाई स्पिड। म अब पुरै एक्सप्लेन गर्दिनँ, रिडिङ गर्दिनँ, म एक्सप्लेन चाहिँ गरिदिन्छु। हाई स्पिड पहिलो क्यारेक्टरिस्टिक्स के हो? हाई स्पिड। कम्प्युटर चाहिँ एकदम फास्ट, लाइटनिङ जत्तिकै फास्ट चाहिँ नि काम गर्दछ र यो यसको स्पिड चाहिँ नि कम्प्युटरको स्पिड चाहिँ नि केमा मेजर गर्छ? मेगा हर्ट्ज र गिगा हर्ट्जमा, एमएचजेड र जिएचजेड। अर्को चाहिँ नि क्यारेक्टरिस्टिक्स के हो? एक्युरेसी। एकदम कम्प्युटर चाहिँ एकदम एक्युरेट छ। हामीले जे इन्स्ट्रक्सन दिन्छौँ त्यो इन्स्ट्रक्सनबाट चाहिँ उसले एक्युरेटली काम गर्छ, तलमाथि केही पनि गर्दैन। जति हामीले कमान्ड दिन्छौँ त्यसको चाहिँ नि राइट एक्युरेट आन्सर चाहिँ नि उसले दिन्छ। डेलिजेन्ट भनेको चाहिँ नि कम्प्युटर चाहिँ नि कहिले पनि अल्छी मान्दैन। हामीले गीत सुन्दै टाइप गर्दा पनि भयो, गीत सुन्दै अरू कामहरू गर्दा पनि हुन्छ कम्प्युटरमा। उसले चाहिँ नि एउटै काम चाहिँ नि 1000 पटक 10,000 पटक रिपिटेडली उसले गर्छ। जति हामीले कमान्ड दिए पनि उसले गरिराख्छ, त्यसलाई भन्छ डेलिजेन्ट। अर्को छ भर्सटाइल। भर्सटाइल भनेको चाहिँ कम्प्युटर, अघि मैले भनिहालेँ, कम्प्युटरमा हामीले एकभन्दा बेसी काम गर्न सक्दछौँ र त्यही काम गर्ने खुबीलाई नै भर्सटाइलिटी भन्छ। जस्तै गीत सुन्दा सुन्दै टाइप गर्ने, जस्तै मुभी हेर्दा हेर्दै हामीले चाहिँ नि त्यहाँ ड्रइङहरू गरिराख्ने साइडमा, त्यो गर्न सकिन्छ। नेक्स्ट अर्को छ हाई स्टोरेज क्यापेसिटी। पुरानो कम्प्युटरमा स्टोरेज क्यापेसिटी एकदम कम हुन्थ्यो भने आजकलको कम्प्युटरमा चाहिँ नि क्यापेसिटी एकदम हाई हुन्छ। नर्मल्ली आजकल हामीले कुनै कम्प्युटर किन्यो भने पनि त्यसमा चाहिँ हामीले 1 TB 2 TB भएको चाहिँ नि हामीले हार्ड डिस्क र ऱ्याम भएको चाहिँ नि हामी कम्प्युटर किन्छौँ होइन। र यसमा चाहिँ नि जति पनि डाटाहरू, हजारौँ लाखौँ गीतहरू होइन, भिडियोहरू, नोट्सहरू, फाइल्सहरू जे पनि स्टोरेज गर्न मिल्छ। अर्को छ लास्टमा कम्युनिकेसन। कम्युनिकेसनले के भन्दाखेरि भने पहिलाभन्दा अहिले चाहिँ नि कम्युनिकेसन एकदम स्ट्रङ भएको छ यो इन्टरनेटको कारणले गर्दाखेरि। पहिला कम्प्युटरमा हामीले कुनै कम्युनिकेट गर्नको लागि फ्लपी डिस्क होइन, अनि फ्लपी डिस्क युज गर्नुपर्ने हुन्थ्यो, सिडी युज गर्नुपर्ने हुन्थ्यो, जुन आजकल भेटिँदैन। किनकि सिडी एउटा कम्प्युटरबाट सिडीमा राखेर फेरि अर्को कम्प्युटरमा लाँदाखेरि धेरै टाइम कन्ज्युमिङ हुने भएकोले आजकल इन्टरनेटको थ्रुबाट चाहिँ नि जति पनि फाइलहरू छ त्यो फाइलहरू ट्रान्सफर गर्नको लागि एकदम सजिलो भएको छ। त्यसैले कम्युनिकेसन इज भेरी फास्ट एन्ड इजी नाउअडेज। नेक्स्ट वान इज वेयर आर कम्प्युटर युज। कम्प्युटर अब कहाँ युज हुन्छ त? हामी पढौँ। घरमा, होम। कम्प्युटर आर एट होम्स आर युज फर द फलोइङ पर्पसेस। अब के गर्नलाई हामी युज गर्छौँ? टु राइट लेटर एन्ड प्रिपेयर डकुमेन्ट्स, टु ड्र डिफ्रेन्ट टाइप्स अफ पिक्चर, टु युज इन्टरनेट एन्ड इमेल्स। अब घरमा मोस्टली के गर्छौँ हामी? गेम खेल्छौँ, कुनै डकुमेन्ट छ भने डकुमेन्ट टाइप गरेर राख्छौँ होइन, अनि कुनै फोटोहरू छ भने फोटोहरू स्टोर गर्छौँ र इन्टरनेट चलाउँछौँ मजाले, अनि इमेलहरू पनि पठाउँछौँ। यो भयो घरमा युज हुने कामहरू। अर्को कहाँ युज हुन्छ? जस्तै फिगरमा हेरौँ, यहाँ पुरै सबै दिएको छ। सपमा, हस्पिटलमा, ब्याङ्कमा, अफिसमा, स्कुलमा, लाइब्रेरीमा। स्कुलमा हेरौँ। कम्प्युटर आर एट स्कुल युज फर द फलोइङ पर्पसेस। रेकर्ड अफ द स्टुडेन्ट एन्ड टिचर र स्टुडेन्टको रेकर्ड राख्नलाई, टु प्रिपेयर एक्जाम पेपर एन्ड रिजल्ट। एक्जामको क्वेसनहरू छ त्यो टाइप गरेर प्रिपेयर गर्नु पऱ्यो र तिमीले जुन एक्जाम पेपर गरिसकेपछि चाहिँ हामी रिजल्ट बनाउँछौँ त्यो पनि कम्प्युटरमै हुन्छ। टु प्रिपेयर फी बिल्स एन्ड स्यालेरी सिट। अब जस्तै टिचरहरूको स्यालेरी सिटहरू बनाउनु पऱ्यो भने त्यो पनि कम्प्युटरमै इन्ट्री हुन्छ र स्टुडेन्टहरूलाई मन्थली चाहिँ नि बिलहरू बनाउनु पऱ्यो भने त्यही युज हुन्छ। अर्को छ अफिसमा के हुँदो रहेछ? कम्प्युटर एट अफिस आर युज फर फलोइङ पर्पसेस, टु प्रिपेयर डिफ्रेन्ट टाइप्स अफ डकुमेन्ट। धेरै प्रकारका डकुमेन्ट हुन्छ अफिसमा है, त्यो डकुमेन्टहरू प्रिपेयर गर्न मिल्छ। र अर्को चाहिँ नि इम्प्लोइहरूको रेकर्ड राख्न मिल्छ,
टु मेन्टेन एकाउन्ट लेजर र कुनै पनि अफिसमा प्रायः सबै अफिसमा हिसाबहरू राख्ने एकाउन्टको हिसाबहरू राख्ने हुन्छ त्यो मेन्टेन गर्न मिल्छ। अर्को छ हस्पिटलमा कम्प्युटर एट हस्पिटल आर युज फर द फलोइङ पर्पसेस टु किप द रेकर्ड अफ पेसेन्ट एन्ड स्टाफ। अभियसली हस्पिटलमा पेसेन्टहरू धेरै आउँछ हैन र स्टाफहरू पनि धेरै हुन्छन्, उनीहरूको रेकर्ड राख्नु पर्यो कसको सिफ्ट कहाँ हो र पेसेन्टहरूको पनि कुन बेडमा कुन वार्डमा राख्ने हो त्यो सबै कम्प्युटरमै इन्ट्री हुन्छ। टु पर्फर्म भेरियस क्लिनिकल टेस्ट जस्तै अब कुनै पनि हस्पिटलमा जाँदाखेरि केही प्रब्लम भयो भने जति पनि इक्विपमेन्ट हुन्छ प्रायः सबै इक्विपमेन्ट चाहिँ नि कम्प्युटरबाटै बनेको हुन्छ र कम्प्युटरसँगै जोडिएको हुन्छ र त्यस्तै एक्सरे गर्नु पर्यो भने एमआरआई इसिजी गर्नु पर्यो भने सबै कम्प्युटरको मद्दतले गर्दछ। टु फाइन्ड द डिजिज अफ पेसेन्ट एन्ड ट्रिट देम र कम्प्युटरले आजकल चाहिँ नि जस्तै आँखाको कुनै पावर नाप्नु पर्यो भने जाँच्नु पर्यो भने हैन अरू पनि रोगहरू कसरी पत्ता लगाउने हैन पेटमा केही भइरहेको छ भने सोनोग्राफी गर्नु पर्यो भने भिडियोग्राफी गर्नु पर्यो भने यदि हड्डीहरू भाँचेको छ भने एक्सरे गरेर चाहिँ नि यो डिजिजहरू जति पनि रोगहरू छ पत्ता लगाउन काम गर्दछ। लेट्स सी नेक्स्ट वान। अब कम्प्युटरको लिमिटेसन के छ त त्यो हेरौँ। अर्को अरू पनि बाँकी रहेछ। लेट्स सी ब्याङ्कमा कम्प्युटर एट ब्याङ्क आर युज फर द फलोइङ पर्पस टु किप रेकर्ड अफ कस्टमर एन्ड स्टाफ। ब्याङ्कहरूमा चाहिँ जति पनि कस्टमरहरू छ हैन हामी पैसा राख्न जान्छौँ न हामी कस्टमर हुन्छौँ र कस्टमरहरूको रेकर्ड राख्नु पर्यो कुनै कस्टमरले कति पैसा राखेको छ कति पैसा झिकेको छ त्यहाँको स्टाफहरूको नाम के हो ठेगाना के हो त्यो राख्ने कम्प्युटरबाटै हुन्छ। प्रोभाइड एटिएम फेसिलिटी एटिएम भनेको त तिमीले देखायो होला एउटा सानो बक्स हुन्छ जसबाट चाहिँ नि पिन कोड राखेर एटिएम कार्ड राखेर हामीले के गर्न मिल्छ पैसा झिक्न मिल्छ र त्यो कम्प्युटर नै हो त्यो पनि। टु मेन्टेन एकाउन्ट अफ कस्टमरहरूको चाहिँ नि जति पनि हिसाबहरू छ त्यो सबै राख्न मिल्छ। यो हो ब्याङ्कमा युज हुने। अर्को लाइब्रेरीमा कसरी युज हुन्छ किप रेकर्ड्स अफ द बुक। जति पनि लाइब्रेरीमा बुकहरू छ उनीहरू सबैको एउटा रेकर्ड राख्नुपर्छ र त्यो सबै कम्प्युटरमै राख्ने हो। किनकि किन कम्प्युटरमा राख्ने हो भन्दाखेरि कहिलेकाहीँ बुकहरू हराउन सक्छ हैन कहिले बुकहरू चाहिँ नि कसैले लगेको छ भने फिर्ता गरेकै गरेर त्यो सबै हेर्नुपर्ने हुन्छ र त्यो सबै यदि कम्प्युटरमा राखेको छ भने त्यो फिल्टर गरेर सर्च गर्न चाहिँ हामीलाई सजिलो हुन्छ। टु क्यालकुलेट फाइन एन्ड अदर चार्जेस यदि कसैले ढिलो बुक ल्याइदिएको छ फर्काएको छ भने उसलाई चार्जहरू फाइनहरू तिराउनुपर्छ हैन त्यो पनि कम्प्युटरबाटै गर्दा सजिलो हुन्छ। टु सर्च बुक्स अभाइलेबल इन द लाइब्रेरी सबभन्दा राम्रो चाहिँ नि के हो भन्दाखेरि यो बुक लाइब्रेरीमा हजारौँ बुक हुन्छ र कुन बुक कहाँ कुन सेल्फमा कुन दराजमा राखेको छ भनेर चाहिँ नि यो सर्च गर्न चाहिँ एकदम सजिलो बनाउँछ। अर्को पसलमा आजकल धेरै जस्तो पसलहरूमा कम्प्युटर राख्न थालेको छ र कम्प्युटरबाट पेमेन्ट पनि एक्सेप्ट गर्न थालेको छ। टु किप रेकर्ड अफ द गुड्स पसलको जति पनि सामानहरू छ त्यो सामानहरू चाहिँ नि कहाँ राखेको छ भनेर र कति प्राइस हो भनेर चाहिँ रेकर्ड राख्न मिल्छ। जस्तै सुपर मार्केटहरू जान्छौँ भने त्यहाँ पनि कम्प्युटरबाट चाहिँ नि कुन सामान कति प्राइस हो सबै लेखेको हुन्छ। टु प्रिपेयर बिल्स र आजकल चाहिँ नि कम्प्युटर सपहरूमा जस्तै रेस्टुरेन्टहरूमा भयो सुपर मार्केटहरूमा बिल पनि कम्प्युटर प्रिन्टेड नै हुन्छ। टु चेक स्टक अर्को चाहिँ नि कुनै पनि पसलमा चाहिँ नि स्टक थाहा नभइकन चाहिँ कति बेच्यो कति बाँकी छ थाहा हुँदैन र यो चेक गर्नको लागि चाहिँ नि कम्प्युटरले एकदम मद्दत गर्दछ। अब कम्प्युटरको लिमिटेसन के छ त लिमिटेसन मतलब उसले केसम्म गर्न सक्छ र के गर्न सक्दैन। कम्प्युटर्स आर युजफुल मेसिन विथ ह्युज क्यापेबिलिटिज बट ह्याभ सम लिमिटेसन। कम्प्युटरको चाहिँ नि धेरै क्यापेसिटी हुँदै पनि उससँग चाहिँ नि केही लिमिटेसनहरू चाहिँ छ बन्देजहरू छ जुन उसले कम्प्युटरले चाहिँ गर्न सक्दैन है। अब त्यो के भन्दा कम्प्युटर क्यान ओन्ली पर्फर्म द टास्क यु इन्स्ट्रक्ट इट टु डु। कम्प्युटरले चाहिँ हामीले जे भन्छौँ त्यही मात्र गर्छ त्यो बाहेक चाहिँ आफैले सोचेर हेरेर केही पनि गर्न सक्दैन। त्यसैले कम्प्युटरलाई हामी ब्रेनलेस मेसिन पनि भन्छौँ। ए कम्प्युटर क्यान नट जेनेरेट इन्फर्मेसन बाई इट्सेल्फ। कम्प्युटरले जति पनि इन्फर्मेसनहरू छ त्यो आफैले जेनेरेट गर्न सक्दैन हामीले नै कमान्ड गर्नुपर्छ। इफ यु गिभ अ कम्प्युटर रङ डेटा इट इज गोइङ टु गिभ यु रङ इन्फर्मेसन। अब हामीले कुनै पनि इन्फर्मेसन चाहियो भने रङ इन्फर्मेसन रङ डेटा चाहिँ रङ दियो भने उसले इन्फर्मेसन पनि रिजल्ट पनि रङ नै दिन्छ। कम्प्युटर इज युजेबल टु करेक्ट रङ इन्स्ट्रक्सन। कम्प्युटर इज अनेबल टु करेक्ट रङ इन्स्ट्रक्सन। यदि हामीले इन्स्ट्रक्सन चाहिँ नि रङ दिएको छौँ भने चाहिँ नि उसले चाहिँ नि करेक्ट गर्न सक्दैन। कम्प्युटर क्यानट टेक डिसिसन इटसेल्फ। कम्प्युटरले आफैले डिसाइड गर्दैन कि
हामीलाई के चाहिन्छ भनेर उसले चाहिँ नि आफैले डिसाइड गर्न सक्दैन। अब नेक्स्टमा जाउँ। नेक्स्टमा छ हाम्रो इम्पोर्टेन्ट पोइन्ट्स टु रिमेम्बर छ, त्यो आफै पढ्ने। अर्को छ फिल इन द ब्ल्याङ्क्स। अब एक्सर्साइज आइसकेको छ। फिल इन द ब्ल्याङ्क्समा के भनेको छ भने ए नम्बरमा यहाँनिर माथि आन्सर पनि दिएको छ। ए कम्प्युटर इज एन इलेक्ट्रोनिक मेसिन द्याट प्रोसेस डट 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 एन्ड गिभ्स रिजल्ट। अब उसले के प्रोसेस गर्छ? र डाटा है। र बी नम्बरमा छ द नेम कम्प्युटर इज डेराइभ फ्रम द ल्याटिन वर्ड के हो? यता छ कम्प्युटरे है। बाँकी सिडिई आफै गर्ने। अर्को छ यहाँनिर नेक्स्ट एक्सर्साइजमा राइट द क्यारेक्टरिस्टिक्स अफ द कम्प्युटर इन द सिङ्गल वर्ड। ए नम्बरमा छ ए कम्प्युटर नेभर गेट्स टायर्ड एन्ड बोर्ड वाइल वर्किङ फर अ लङ टाइम। कम्प्युटर चाहिँ कहिले टायर्ड पनि हुँदैन र बोर पनि हुँदैन। यस्तोलाई के भन्छ? यस्तोलाई के भन्छ? डिलिजेन्ट भन्छ। र बिसिडी पनि आफै गर्ने। आन्सर द फलोइङ क्वेसन। 3 नम्बरमा आन्सर द फलोइङ क्वेसन छ राइट एनी 4 इलेक्ट्रोनिक मेसिन द्याट वी युज इन आवर डेली लाइफ। के युज गर्छौँ? हामीलाई थाहा नर्मल थाहा छ। क्यालकुलेटर युज गर्छौँ, टिभी युज गर्छौँ हैन, अनि त्यसपछि रेफ्रिजरेटर युज गर्छौँ। वाट इज कम्प्युटर? यसको आन्सर त थाहा छँदै होला, तैपनि म भनिदिन्छु। कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस द्याट एक्सेप्ट्स डेटा and instruction from input device, process them in system unit and gives output from the output device, result from the output device like monitor, printer। र त्यसै गरी चाहिँ नि अर्को के हुन्छ अरू क्वेसनहरू पनि छ, यिनीहरू पनि गर्ने। EFGH I सम्म रहेछ। अर्को छ फुल फर्महरू। CPU भनेको के हो? सेन्ट्रल प्रोसेसिङ युनिट। ATM भनेको अटोमेटेड टेलर मेसिन। मेगाहर्ज। MHZ भनेको, GHZ भनेको गिगाहर्ज है। त्यसपछि अर्को छ 5 नम्बरमा ट्रु र फल्स। द वर्ड कम्प्युटर इज डिराइभ फ्रम ल्याटिन वर्ड कम्प्युटर हो होइन, सेम वर्ड छ, तल COMPUTERE हुनुपर्ने, कम्प्युटर नै छ, त्यसैले फल्स हो। ट्रु फल्स पनि तिमीहरूले आफैले हेरेर गर। ओके क्लास, दिस मच फर टुडे। यो च्याप्टर चाहिँ नि राम्रोसँग फेरि पढ्ने एकचोटि अनि एक्सर्साइजहरू गरेर मलाई मेसेन्जरमा पठाउनु। थ्याङ्क यू।